हरि ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेय वंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यक् न्यायकलापेन महता भारतेन चौपभृमितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजो कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभगत वृन्दहरू परम भागवत भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभाव। स्वाध्याय का क्रम में हामीहरू एकादश स्कन्ध तेस्रो अध्याय नवयोगेश्वर महाराज निमिको संवादमा श्री आविर्होत्रले कर्म अकर्मका विषयमा सोध्नुभयो महाराज निमिले र त्यस विषयमा बताइबक्सिन्छ उहाँले। पहिले कर्म अकर्म विकर्म। कर्मको एउटा अर्थ हुन्छ कर्मयोग, अकर्मको अर्थ हुन्छ कर्मको अर्को पाटो ज्ञानयोग। कर्मणि अकर्मयः पश्यत् अकर्मणि च कर्मयः। अर्को अकर्म भनेको निषिद्ध कर्म अर्थात् विहित कर्मको आचरण नगर्नु। अकर्म भनेको कर्म नगर्नु, विहित कर्म नगर्नु। विकर्म भनेको निषिद्ध कर्म गर्नु। त्यस हुनाले यस प्रकारले जो तीन प्रकारको कर्म वेदमा बताएको छ, कर्मका प्रक्रिया बताएको विधि अर्थात विधि र निषेधात्मक प्रक्रिया द्वारा निषेध बताएर निषिद्धबाट निवृत्त गराउन र विहितमा प्रवृत्त गराउँदै हित प्रवर्तक जो वेदको जो वास्तविक त्यसको पर्यवसान हो अत्यन्त गहन भएको हुनाले सामान्य र वेद भगवत श्रीवचन भएको हुनाले त्यसमा बडा बडा विद्वानहरू पनि मोहित हुन्छन् भन्दै गएर कर्म भगवानमा अर्पित भयो भने त्यही कर्म फेरि भगवानका लागि गरियो कर्म फेरि त्यो कर्म सत्कर्म हुन्छ।
अरूको लागि गरिएको पुण्य पनि पापका परिणाम पापको लागि हुन्छ भने भगवानको लागि गरेको पाप पनि पुण्यमा परिणत हुन्छ। मदर्थे क्रियमाणम हि पापम पुण्याय कल्पते। भगवानका लागि गरिएको पाप पनि पुण्यमा परिणत हुन्छ भनेको हुनाले त्यही बताइयो। त कसरी गर्ने त कर्म कर्म गरेर कर्मबाट बन्धन कर्मको बन्धनबाट कसरी मुक्त भइन्छ भन्दा कर्म गरेर। कस्तो कर्म? भगवत अर्पित। त्यही बताइएको वेदोक्तमेव कुर्माण निसङ्गोर्पितमीश्वरे नैष्कर्म्यं लभते सिद्धिम रोचनार्थ फलश्रुति। भगवानका लागि भगवानमा समर्पित भएको कर्मले नैष्कर्म्य भनेको ज्ञान सिद्धि हुन्छ, ज्ञान सम्पत्ति प्राप्त हुन्छ। बहुत गयो कुरा हो। त्यसैले जसले झट्टै नै यो आत्माको अनादिकालको कर्मको बन्धनलाई नाश गर्न चाहन्छ भने त्यसले विधिपूर्वक माने वेदका विधानले, त्यस्तै तन्त्र अर्थात् पाञ्चरात्रागमका विधानले विधिनोपचरेत् देवं तन्त्रोक्तेन च केशवम। तन्त्रोक्तेन पाञ्चरात्रागमका विधानद्वारा। किनभने श्रीमद् भागवत महापुराणमा पनि प्रथम स्कन्धको दोस्रो अध्यायमा तृतीयं ऋषिसर्गम च देवर्षित्वम उपेत्य च तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः। कर्म गरेर कर्ममा ज्ञान सम्पत्ति उदय हुने, कर्म गरेर ज्ञान उदय हुने त्यस्तो प्रकारको जो बताइबक्स्यो निष्काम कर्मयोगको विधान पाञ्चरात्रागमको उपदेश गरिबक्स्यो देवर्षि नारदजीले। अर्थात् देवर्षि नारदजीलाई निमित्त पारेर भगवानले उपदेश गरिबक्स्यो जुन पाञ्चरात्रागमका विधानद्वारा कर्म गरेर नि कर्मको बन्धनबाट फुकिन्छ हो। त्यसैलाई तन्त्रोक्तेन च केशवम। तन्त्रले बताए अनुसार र वेदले बताए अनुसार भगवान केशवको समाराधना गर्नु। कसरी गर्नु त? भगवानको समाराधना गर्नलाई पहिले सदाचार्यको सन्निधिमा गएर भगवत शरणागति हुनु। लब्धानुग्रह आचार्यात् तेन सन्दर्शितागमः महापुरुषमभ्यर्चेन् मूर्त्याभिमतयात्मनः। 48 श्लोक। भगवानको सेवा गर्दा कुनै सुयोग्य वरलाई मन पारेर अभिभावकहरूले कन्यादान नगरिकन कुनै कन्याले कसैलाई मन पारे उसँग जान्छ भने अर्थात् त्यहाँ पनि सन्तान हुन्छन् तर त्यस्तालाई त्यो पुरुषलाई पनि वृषलीपति भन्छन् भने कन्यालाई पनि त्यस्तै भन्छन्। त्यस हुनाले यो आत्मा भगवानलाई निवेदन गर्न पर्छ, भगवत शरणागति हुन पर्दछ। त्यस हुनाले लब्धानुग्रह आचार्यात् कसरी गर्ने त? भगवत समाराधना। गुरुवस्त्वदीय गुरुवो दिशन्तु मम साध्वनुग्रहं युष्मदुपजनित शक्तिमतिरहं हरिम अर्चयामि। मलाई गुरुहरूले आज्ञा गरिबक्सोस्, हजुरले अनुग्रह गरेर भगवत शरणागत गराइबक्सेको यो दासलाई हजुरको आज्ञाले भगवानको आराधना गर्ने आज्ञा दिइबक्सोस् भनेर बताएको हुनाले आचार्यका अनुग्रहले गर्न पर्दछ। त्यही बताइयो। लब्धानुग्रह आचार्यात् तेन सन्दर्शितागमः महापुरुषमभ्यर्चेन् मूर्त्याभिमतयात्मनः। 48वां श्लोक यो हिजो निवेदन गरें। आचार्यात् लब्धानुग्रह तेन सन्दर्शितागमः आत्मनः अभिमतया मूर्त्या महापुरुषम अभ्यर्चेत। अर्थात हे महाराज निमि महाराज, आचार्यात् भनेको सदाचार्य द्वारा श्री वैष्णव आचार्य आचार्यम संश्रयेत पूर्वम विष्णु भक्तम विमत्सरम
त्यस्तो आचार्य हुनुपर्दछ। न वैष्णवो व्रजेन मुक्ति सर्वशास्त्र श्रुतोपि वा। अवैष्णवको मुक्ति हुँदैन सबै शास्त्र सुने पनि। त्यसो हुनाले श्री वैष्णव आचार्यद्वारा दीक्षित भएर लब्धा अनुग्रह, आचार्यद्वारा अनुगृहित भएको अर्थात् प्राप्त गरेको छ श्री वैष्णव दीक्षा संस्कारलाई जसले, अनि त्यस्ता श्री वैष्णव आचार्यद्वारा तेन सन्दर्शितागम, उहाँले बताइएको छ भगवानको समाराधना गर्ने प्रक्रिया। त्यस्तो सदाचार्यद्वारा प्राप्त गरेको छ भगवत समाराधनाको प्रक्रियालाई जसले, त्यो व्यक्तिले आत्मनः अभिमतया आफूलाई मनपर्ने मूर्तिया भगवानका जो अवतार हुन्, अर्चावतार, विभव अवतारमा आइबक्सेका भगवान श्री राम श्री कृष्ण आदिका मनपर्ने जो श्री विग्रह हुन्, ती श्री विग्रह विशिष्ट भइबक्सेका महापुरुषम भगवान श्रीमन्नारायणलाई रामकृष्ण आदि अर्चा विग्रह, आफूलाई मनपर्ने अर्चा विग्रह रूपमा भइबक्सेका भगवान श्रीमन्नारायणलाई अभ्यर्चेत, आचार्यले बताए अनुसार पूजा गर्नु। अब 49 श्लोक। शुचि सम्मुखमासीन प्राण संयमनादिभिः पिंडम विशोध्य संन्यास कृतरक्षोर्चयद्धरिम अर्चादो हृदय चापि यथा लब्धोपचारकैः। भगवान को सेवा गर्नको लागि पवित्र भएर गर्न पर्यो। एउटा हृदयमा रहेका भगवानलाई आराधना गरिन्छ, त्यो उठेर कर दर्शन, समुद्र बस्ने देवी भनेर पृथ्वीको वन्दना गरेर त्यही बिस्तारामै रहेर भगवानको हृदयाग गरेर अनि बहिर्याग गर्ने। आत्मसात कृत्य बाह्यताम सम्यक अर्चय श्लोक बिर्सन लाग्यो। कुर्मादीन दिव्यलोकान् तदनुमणिमयं मंडपम तत्र शेषम तस्मिन् धर्मादिपीठम तदुपरिकमलं चामरग्राहिणीश्च विष्णुं देवीं विभूषा युधगण मुरुगम पादुके वैनितेयं सेनेशं द्वारपालान् कुमुदभगणान् विष्णुभक्तान् प्रपद्ये। सभ्यं पादं प्रसार्याश्रितदुरितहरं दक्षिणं कुञ्चयित्वा जानुन्याधाय सभ्ये तरमित्रभुजं नागभोगे निधाय पश्चाद्बाहुद्वयेन प्रतिपटशमने धारयन् शङ्खचक्रे देवी भूम्यादिजुष्टो विदुर्जगतां सर्ववैष्णव स्वशेषभूतेन मया स्वीयैः सर्वपरिच्छदे विधातुं प्रतिमात्मानं देवः प्रक्रमते स्वयं आराधयामि हृदिके स्वयमात्मके मायापुरे हृदय पंकज सन्निविष्टम श्रद्धानदी विमलचित्तमलाभिषेकै नित्यं समाधिकुसुमैर पुनर्भवाय यो। आराधयामि हृदय स्वयमात्मके मायापुरे हृदय पंकज सन्निविष्टम, यो मेरो हृदय कमलमा विराजमान भइबक्सेका भगवान नारायणलाई, ऋषिकेश भगवानलाई आराधयामि। आराधयामि हृदय स्वयमात्मके मायापुरे हृदय पंकज सन्निविष्टम श्रद्धा नदी, अनि कहाँ जल ल्यायो, कहाँ आयो त श्रद्धा नदी विमलचित्तमलाभिषेक है। श्रद्धा रूपी नदी को जल जहाँ निर्मल, त्यसमा अभिषेक गरेर निर्मल भएको मनद्वारा, अनि त्यसैमा श्रद्धा रूपी नदीमा उम्रेका निर्मल पुष्पहरूद्वारा, मन का कुश फूल द्वारा समाधि कुसुमै, जहाँ मन स्थिर हुन्छ, समाधियते चित्तमिति समाधिर्मा, अथवा
त्यस्तो पवित्र मनोमय पुष्पहरूद्वारा मैले हजुरको उपासना गर्दछु। पुनर्भवाय भनेको फेरि यो जन्म जरा मरणमय संसारमा नआउनको लागि। त्यो हुनाले भगवान पुण्डरीकाक्ष हृदयागम तो मया कृतम, हे भगवान हे कमलनयन, मैले हृदय माने अन्तर्याग मैले गरेँ, हजुरको उपासना गरेँ। त्यो विस्तार अनुसन्धान गरेर त्यसपछि नुहाइधुवाइ गरेर शुचि सम्मुखमा आसीन भएर भगवानको अन्तःपुरमा गएर गर्ने उपासना। स्नान गर्यो, सन्ध्या वन्दन गर्यो, सुप्रभात गायो, स्वस्ति वाचन गर्यो, त्यसपछि घण्टा भए घण्टा नाद गरेर 3 पटक नभए 3 पटक घण्टी छैन भने यसो गरेर थपडी बजायो। यस्ता प्रकारहरू त्यसोले त्यही बताएको छ। शुचि भनेको स्नान आदिद्वारा पवित्र भएर भगवानको सन्मुख भएर, भगवानको सन्मुखमा थोरै अलिकता दाहिनेतिर बाट भगवानको सन्मुख भएर बस्ने, सोझै सामने पनि बस्ने होइन। भगवानको सन्मुख सोझै उतातिर भगवानका पार्षद बसी बक्सिन्छ, गरुडजी अथवा हनुमानजी, भगवानको जो विग्रह छ। श्रीराम भइबक्सिन्छ भने हनुमानजी भइबक्सिन्छ बाहिर सामने। भगवान श्री लक्ष्मीनारायणको अथवा रुक्मिणी श्रीकृष्णको आदिको श्री विग्रह छ भने त्यहाँ गरुडजीको गरुड स्तम्भ आदि हुन्छन्, गरुड विग्रह हुन्छ। त्यसमा थोरै बगलमा यसो गरी बसेर भगवानको दाहिनेतिर पूर्वतिर फर्केर उत्तरतिर फर्केर बसेर सम्मुखम आसीन, मूर्तिको केही सन्मुख रहेर बसेर प्राण संयमनादि प्राणायाम गरिन्छ, भूतशुद्धि गरिन्छ, न्यास गरिन्छ। भूम भूमेन यम वायवेन श्वस्यामि रमगरेन दायामि ममतान प्लाव्यामि इत्यादि भनेर भूतशुद्धि गरिन्छ। अनि त्यसपछि आफूमा न्यास गरिन्छ, पञ्चोपनिषद न्यास, सृष्टि न्यास, संहार न्यास इत्यादि न्यासहरूद्वारा पिण्डम विशोध्य, भूत शुद्धि गरेर शरीरलाई शुद्ध गरेर। अनि सन्यास कृत रक्षः, राम्रोसँग न्यास गरेर ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, वसुदेवाय नमः इत्यादि र ओम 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 हृदय नमः, ओम ज्ञानाय शीर्षे स्वाहा इत्यादि अंग न्यास, करण न्यास आदि न्यास गरेर जसले कृतरक्षा आत्मरक्षा गरेको छ त्यस्तो छँदो। अनि यथालब्धोपचारकै, यथा प्राप्त यथा सम्भव जे प्राप्त भएको छ, प्राप्त भएका पवित्र पदार्थहरूद्वारा ती साधनहरूद्वारा अर्चादौ हृदय चापी हरिम अर्चयत। अर्चादौ अर्थात भगवान का जो रामकृष्ण आदि आफूलाई मनपर्ने श्री विग्रह छन्, श्री सीताराम, श्री रुक्मिणी सत्यभामा सहित राधा रुक्मिणी सत्यभामा सहित श्री कृष्णचंद्र भगवान सपरिवार भगवानलाई यथायोग्य यथालब्ध उपचारद्वारा भगवान हरिको पूजा गर्नु। हृदय चापी, हृदयमा पनि रहेका भगवानलाई त्यसमाले पूजा गर्नु। हरिम अर्चयामि, भगवान पुण्डरीकाक्ष हृदयागम मया कृतम्, पहिले नै हृदयमा रहेका भगवानलाई नै पूजा गर्नु, त्यहाँ भगवानलाई पूजा गर्नु। अर्चादौ, अब त्यहाँ मन्दिरमा गएपछि पहिले भगवानलाई भित्र भएका भगवानलाई पूजा आराधना गरिसकेपछि भोग लगाइसकेपछि अनि पछि सबैलाई भित्र नै गरेर सबै भित्र रहेका हृदयमा रहेका भगवानलाई
तदीय आराधना गर्दा त्यसपछि यहाँ पनि रहेका हृदयमा रहेका भगवानलाई पनि प्राणाहुतिद्वारा पूजा गर्नु। संन्यासकृत रक्षः अर्थात अंगन्यास, करन्यास, प्रणवादि न्यास इत्यादि द्वारा मन्त्रमय भएको मन्त्रमूर्ति भवेत् बुध सविसर्गम फलन्तम तत् सर्वदिक्षु विनिर्देशित इत्यादि नानक आदिमा भने चाहिँ मन्त्रमूर्ति भएर यथा सम्भव ऋतु अनुसार प्राप्त भएका पदार्थहरूमा कृपणता नगरिकन वैभव छ भने छुट्टै नगरिकन अत्यन्त प्रेमपूर्वक भगवानका जो अर्चादो भनेको प्रतिमा आदिमा, अर्थात आदि शब्दले अगाडि बताइन्छ अग्नि, अर्क, जल, गाई आदिमा, अतिथि आदिमा भगवत बुद्धि गर्नु। वैष्णवे बन्धु सत्कृत्य इत्यादि आउँछ अगाडि गएर। त्यस्तै हृदय चापी, हृदयमा पनि हरिम अर्चयेत, भगवान हरिको पूजा गर्नु। यी सबैमा भगवान हरिको पूजा गर्नु, हृदयवासी भगवानलाई नै पूजा गर्नु। द्रव्यक्षित्यात्मलिंगानि निष्पाद्य प्रोक्षचासनम पाद्यादिनुपकल्प्याथ सन्निधाप्य समाहितः हृदादिभिः कृतन्यासो मूलमंत्रेण चार्चयेत। अर्थात द्रव्यादि जो छन्, जो भौतिक पदार्थहरू छन्, ती सबैलाई आफूलाई पनि कुश पवित्र र जलद्वारा सम्मार्जन गरेर, सम्प्रोक्षण गरेर, मन्दिरमा बढारेर गोमूत्र गोमय आदि माने गोमय र जल आदिले मृण्मय आदि गरेर लिपेर, कच्ची ठाउँ छ भने, पक्की ठाउँ छ भने त्यहाँ गंगा जल गोमूत्र आदि छिड्काव गरेर अनि राम्रोसँग पोछा लगाएर यिनीद्वारा जो भगवानका श्री विग्रह आदि छन् तिनीहरूमा पहिले अर्पण गरेका जो पुष्पहरू, मालाहरू इत्यादि छन् त्यसलाई हटाएर फेरि अरू नयाँ भगवानलाई समाराधना गर्न योग्य भएका फूल, तुलसी, नैवेद्यहरू सबै ठिक्क पारेर, पञ्चकटोरी, पूर्ण कुम्भ आदिमा जल ठिक पारेर भगवानलाई अखण्ड बत्ती बलिरहेको छ भने बलिया छ, निभ्या छ भने बत्ती बालेर इत्यादि सबै प्रक्रिया, पूजाका सामग्रीहरू सबै पञ्चामृत, धूप, दीप, नैवेद्य आदि सबै ठिक पारेर भगवानलाई पुनः निवेदन गर्ने, फूलमाला आदि ठिक पारेर भगवानलाई स्नान गराएर पुछ्ने कपडाहरू सब ठिक पारेर इत्यादि र भगवानलाई अर्घ्य, पाद्य, आत्मनीय, स्नानीय, शुद्ध सर्वार्थ माने शुद्धोदक, पूर्ण कुम्भ यी सबै ठिक्क पारेर अनि आसन आदिलाई पनि सम्प्रोक्षण गरेर अपवित्र वा पृथ्वीत्व धृतालोका इत्यादिद्वारा पवित्र गरेर त्यसपछि आसनमा एकाग्र भएर बसेर अनि भगवानलाई सन्निधिमा भगवानलाई आवाहन गरेर हृदयादिभिकृतन्यास मूल मन्त्रेण चार्चयेत्। माने हृदय ओम ज्ञान हृदय नम ईश्वर श्री स्वाम ओम श्री शक्ति श्री नाम बला कवचा ओम राम तेज नेत्राभिषर ओम यह वीर्यास्त्र फट इत्यादि ओम नाम उदरे यह पृष्ठे इत्यादि द्वारा न्यास आफूलाई गर्ने र
मूल मन्त्र विन्यास गरेर भगवान श्रीहरिलाई श्री मूल मन्त्र आदिद्वारा पूजा भगवानको हरिको पूजा गर्नु। श्रीहरिम अर्चयत। कृतरक्षोर कृतन्यास कृतरक्षोर चयद हरिम इत्यादि भने अघि भने चाहिँ तो द्रव्यक्षित्यात्मलिङ्गानि निष्पाद्य आसनं च प्रोक्ष्य अथ पाद्यादीन् उपकल्प्य समाहितः सन्निधाप्य हृदादिभिः कृतन्यास मूलमन्त्रेण च हरिम अर्चयत्। हे राजन, द्रव्यक्षित्यात्मलिङ्गानि प्रोक्ष्य। द्रव्य अर्थात द्रव्यहरू भगवत समाराधनाका द्रव्यहरू तुलसी फूल चन्दन आदिलाई कुश पवित्र जल आदिद्वारा सम्प्रोक्षण गरेर, त्यस्तै पृथ्वीलाई पनि द्रव्यलाई प्रोक्ष्य, क्षिति भनेको पृथ्वीलाई पनि लिपपोत गरेर बडारबुडुर गरेर लिपपोत गरेर, अनि आत्मा भनेको आफूलाई पनि न्यास आदिद्वारा पवित्र गरेर, अथवा आफू पनि सावधान भएर, त्यस्तै लिङ्गानि च प्रोक्ष्य, भगवानका विग्रह आदिलाई पनि विग्रहमा पनि समर्पित पूर्व समर्पित भएका फूल तुलसी आदिलाई हटाएर ती सबै अरू पदार्थहरू पनि निष्पाद्य पूजा गर्ने योग्य सामग्री ठिक पारेर पाद्यादिनी च उपकल्प्य अर्घ्य पञ्चकटोरीहरू पञ्चपात्र भन्दछन्। अब अन्यत्र त्यो भन्नलाई पञ्चपात्र भन्छन्, एउटै कटौरा आदि लोटा आदिले गर्दछन्। तर पञ्चपात्र भनेको आग्नेयमा अर्घ्यपाद्य हुन्छ, नैऋत्यमा वाद्यपात्र हुन्छ, वायव्यमा आचमनीय हुन्छ, ईशानमा स्नानीय हुन्छ, माझमा शुद्धोदक हुन्छ, त्यसपछि पूर्णकुम्भ हुन्छ एउटा। त्यस्तै पततग्रह अर्थात् पतित पावन भगवानलाई अर्घ्य पाद्यादि देखाएको राख्ने पात्र हुन्छ एउटा, आचमनी हुन्छ। यी सबै ठिक पारेर तिनी ती जललाई पनि दाहन प्लावन शोषण आदि गरेर अर्घ्यपाद्य आदि पात्रहरूमा लवङ सुकमेलहरू यिनीहरू राखेर भगवानलाई स्नान गराउने पञ्चामृत दूध दही घिउ मह आदि पनि अलग राखेर, यी दैनिक सम्भव हुन सक्दैन भने दूध गाईको दूध ठिक पारेर भगवानलाई स्नान गराउँदा गाईको दूध त्यसैमा मिश्री राख्यो, लवङ सुकमेलको चूर्ण राख्यो, त्यति गरेर यी सबैलाई यम वायव्येन शोषयामि रम अग्नेन दाहयामि भम अमृतायन प्लावयामि इत्यादि रूपले सबैलाई दाहन प्लावन शोषण गरेर चारवटा कटोरीको जल एक एक आचमनीले ल्याएर त्यो अर्घ्य कटोरीमा राखेर त्यो अर्घ्य कटोरीको जललाई आचमनीमा भरेर अनि यहाँ शिरसम्म ल्याएर त्यहाँ तुलसी दल राखेर अनि देब्रे हातले त्यो आचमनी समातेर दाहिने हातले यसरी ढाकेर ओम बिम बिर्जाय नमः ओम बिम बिर्जाय नमः ओम बिम बिर्जाय नमः ओम बिम बिर्जाय नमः भनेर 10 पटक भनेर ओम सहस्रकाय स्वाहा वीर्यास्त्रा पढ भनेर त्यो अभिमन्त्रण गरेको जललाई फेरि ती 5वटा कटोरीमा अनि पूर्ण कुम्भमा पनि राखेर अनि सबै पूजाका सामग्रीमा जताततै त्यो जल छड्केर प्रोक्ष्य इत्यादि भनेको सम्प्रोक्षण गरेर एक त पहिले नै बिहान प्रोक्षण गरेर त्यहाँ भित्र पनि त्यो प्रोक्षण, त्यस हुनाले कता गयो
यसरी हरिको अर्चना गर्नु। त्यसो हुनाले यहाँ राख्नुपर्छ। त द्रव्य तुलसी चन्दनहरू पूजाका सामग्री ठिक पारेर तिनलाई नै सम्प्रोक्षण गरेर, क्षिति भनेको जमिनलाई पनि लिपपोत गरेर शुद्ध गरेर, शुद्ध जल त्यहाँ पनि छर्केर, त्यस्तै आत्मा भनेको शरीर, आफ्नो शरीर पनि नुहाएर सन्ध्यावन्दन गरेर भित्र त गइएको छ, तर त्यहाँ पनि न्यास, सृष्टि न्यास, संहार न्यास इत्यादि द्वारा शुद्ध गरेर, त्यस्तै लिङ्गानी च निष्पाद्य, अर्थात् भगवानको श्री विग्रह लिङ्गानी बहुवचनद्वारा लिङ्ग भयो, लिङ्गानी भयो। त यी सबैलाई निष्पाद्य भगवानको पनि जो शयन गराएको वस्त्र हुन्छ, पहिले तुलसी दल कुर्मादिन दिव्यलोकांश तदनु मणिमयम भन्ने श्लोकले भगवानका पाउमा तुलसी दल राखेर, अनि ती वस्त्रहरू हटाएर, शयन गराउँदा ओढाएका वस्त्रहरूलाई हटाएर घण्टनाद गर्दै ती वस्त्र हटाउने, त्यसपछि हटाइसकेपछि सभ्यम पादम प्रसार्य भनेर चमरले तिनलाई फेरि यसो शोधन गर्ने, वस्त्र एकतिर राखिदियो, त्यसपछि कर्पूर आरती गर्यो। कर्पूर आरती गरेपछि अनि भगवानको दाहिनेतिर उभिएर ओम भूम भूमै नमः यम वाय नमः सोस्यामि रम अग्नि नमः दायामि ब्रह्म वृतानि प्लावयामि इत्यादि भनेर त्यसपछि फेरि सङ्कल्प गरेर अमुक गोत्रोत्पन्नं भगवतो बलेन भगवतो वीरेण भगवतस्तेजा भगवतः उपकरणेन श्रीमद् आचार्य हस्तेन भगवतः समाराधनम् अहम गरिष्ये भनेर सङ्कल्प गर्यो। त्यसपछि आफूलाई न्यास गर्यो। अनि भगवानलाई ती पहिरी चढाएका फूल तुलसीहरू हटाइदियो। त्यसलाई त लिङ्गानी च निष्पाद्य, अर्थात् त्यहाँबाट ती पहिरी चढाएका फूल तुलसी हटाइदियो। अब तिनी अर्घ्यपाद्य आत्मनलाई दाहन प्लावन शोषण आदि गरेर अनि बिम्बिरजानमा शास्त्र प्रकार स्वाविर्यास्त फटमेर सबैतिर गरिसकेपछि अनि अर्घ्यपाद्य आचमन भगवानलाई दिने। त्यसपछि अर्घ्यपाद्य आचमन आदि गराइदिएर धूपदीप नैवेद्य गराएर प्रारम्भमा भगवानलाई केही बालभोग, दूध होस्, भगवानलाई जगाएको केही बालभोग दिने, दूध निवेदन गर्ने, केही फल निवेदन गर्ने, आचमन गराउने। अनि आचमन गराइसकेपछि फेरि अब भगवानलाई पुलोत वस्त्रले हात पाउ पुछिदियो। अनि दन्त धावन, तुलसी दलले दन्त धावन गर्यो, भगवानलाई दाँत माझिदियो, जिब्रो पुछिदियो, फेरि आचमन गराइदियो। अनि यदि गरेपछि बल्ल अर्घ्यपाद्य आचमन गराएर भगवानलाई पुलोत वस्त्रले पुछेर अब स्नान गराउने थालीमा त्यहाँ चन्दनले षट्कोण बनाएर तुलसी दल राखेर मलमलको कपडा, सुकोमल कपडा राखेर प्रभु हजुर आराधना विमुखो भव, पहिले भनिन्छ आराधना विमुखो भव भनेर, हजुरलाई स्नान गराउन चाहन्छु, स्नानासनम अलङ्कुरुस्व भनेर स्नानको थालीमा राख्ने इत्यादि सबै। त आसनम च प्रोक्ष, आसनलाई पनि आफू बसेको आसनलाई पनि पृथ्वी तालुका इत्यादि भनेर अनि जल सेचन गरेर अथ समाहित, त्यसपछि आसनमा एकाग्रचित्त भएर बसेर सन्निधाप्य भगवानलाई वैकुण्ठमा भने हृदय गर्दै त्यहाँ भगवानको सन्निधिमा गएर नि म वैकुण्ठमा गएँ, वैकुण्ठमा भएका भगवानलाई साष्टाङ्ग प्रणाम गरेँ। अनि उनी भगवानलाई फेरि यहाँ बोलाएँ, भगवान शयन गरेका भगवानलाई फेरि जागी बक्सोस् भने। अनि त्यसपछि अर्चयेत, कसरी कृतन्यास, भगवानलाई न्यास गराउने, भगवानलाई नि पञ्चपनिषद न्यास, पहिले ओम शाम नम हृदय नम इत्यादि द्वारा शाम याम राम वाम लाम, फेरि
लाम वाम शाम याम राम यताडा माथिबाट तल तलबाट माथि यस प्रकारले भगवानलाई पनि न्यास गर्नु र पूजा गर्नु। कृतन्यासः आफूले न्यास गरेछ भगवानले न्यास गरेको छ त मूलमन्त्रेण च मूलमन्त्रले पनि न्यास गरेर अर्चयेत भनेको भगवान श्रीहरिलाई श्री मूलमन्त्र आदिद्वारा त्यसपछि अब अधिकार भएका व्यक्तिलाई पुरुष सूक्त पञ्चसूक्त उपनिषदहरू बोल्दै बोल्दै भगवानलाई स्नान गराउने पूजा गर्ने। भगवानलाई मात्रै गर्ने कि भन्दा साङ्गोपाङ्गाम सपार्षदाम ताम ताम मूर्तिम समन्त्रतः पाद्यार्घ्या चमनीयाद्यै स्नानवासो विभूषणैः अर्चयत्। भगवान का अंग उपांग को पनि र भगवान का जो दिव्य आयुधहरू छन् भगवान का पार्षदहरू छन् ती भगवान का पार्षदहरूलाई पनि उनीहरूका मन्त्रहरूद्वारा पूजा गरिदिनु। अलग अलग सन्निधि हुन्छन् ठुल्ठुला श्री मन्दिरहरूमा। हाम्रा घरमा ती सबै सन्निधि हुँदैनन्। कहीँ कहीँ हामीले राखेका हुन्छ भगवानका कोही कोहीले सुदर्शन विग्रह राखेका हुन्छन्। तिनै सुदर्शन विग्रहमा एकतिर सुदर्शन विग्रह एकतिर श्री लक्ष्मी नृसिंह त्यस रूपले राखेका हुन्छन्। उहाँलाई त्यो अनुसार उहाँलाई पूजा गर्ने। भगवानलाई पूजा गरेर भगवानको सन्निधिमा बगलमा अरूको सन्निधि हुन्छ। आलवारहरू श्री रामानुज स्वामीजीहरू आलवारहरू आचार्यहरू उहाँहरूको श्री विग्रह हुन्छ। उहाँहरूलाई नि उहाँहरूकै मन्त्रले पूजा गर्नु। त्यस हुनाले साङ्गोपाङ्गाम भगवानलाई पनि सबै साङ्ग भगवानका विग्रहमा पनि भगवानले पनि सुदर्शन राखिबक्ष हुन्छ। सुदर्शनायनम अनन्तायनम गरुडायनम विश्वक्षनायनम इत्यादि रूपले भगवान रामजी का मन्दिरमा हनुमानजी विभक्षिन्छ श्री हनुमते नमः। इस प्रकारले अब ती पञ्चकोटिबाट कसरी गर्ने त भगवानलाई देखाएर उहाँहरूलाई देखाउने। भगवानलाई देखाएर उहाँहरूलाई देखाएर त्यहाँ खनाउने। त्यस हुनाले साङ्गोपाङ्गाम अर्थात् अङ्ग सहित उपाङ्ग सहित भगवान का सुदर्शन आदि जो आयुध सहित त्यस्तै सपार्षदाम पार्षद भगवान का जो पार्षदहरू हुनुहुन्छ सुनन्दन आदि पार्षदहरू यिनीहरूले सहित भएको त्यस्तो ताम ताम मूर्तिम तत्तत भगवान का श्री विग्रहहरूलाई स्वमन्त्रतः अर्थात् तिनी तिनी पार्षदहरूका मन्त्रहरूद्वारा ओम सुदर्शनाय हेति राजाय सायुधाय सशक्त्याय ओम सुदर्शनाय हेति राजा नमः विजयवल्ली समेत श्री सुदर्शनाय हेति राजा नमः इत्यादि रूपले उहाँहरूलाई उपचारका सामग्रीले पूजा गर्नु। अब कोही भगवानका अङ्गमा रहेका हुन्छन् कोही अलग रहेका हुन्छन् उहाँहरूलाई त्यही अनुसार पूजा गर्नु। भगवानलाई गन्ध माल्य अक्षत स्रग्भिर धूप दीपोपहारकै साङ्गम सम्पूज्य विधिवत स्तवै स्तुत्वा नमेत धरिम। भगवानलाई गन्ध माल्य भनेको माला अनि मालाले फूलले माला भन्दछ। त्यस हुनाले फूल पनि माला पनि भगवानलाई पुष्प अर्पण सुगन्धी पुष्पहरू तुलसी दल अर्पण भगवानलाई माल्य अर्पण। त्यस्तै यिनीहरूद्वारा र धूपदीप उपहारकै धूप दीप र उपहार भनेको नैवेद्य आदि सहित भएर भगवानलाई सपरिवार साङ्गम हरिम सम्पूज्य सपरिवार भगवानलाई पूजा गरेर स्तवै स्तुत्वा
दिव्य स्तुतिहरूद्वारा भगवान्लाई स्तुति गरेर हरिम नमेद भगवान् हरिलाई नमस्कार गर्नु। अब अक्षता भगवान्लाई त चढाउनु हुन्न नि त। त्यस हुनाले नाक्षतै अर्चयत विष्णुम नकेतक्या महेश्वरम। अब न तुलस्या के अरे गजाननम, तुलसीले गणेशको पूजा भएन इत्यादि बताए अनुसार अरूहरूलाई त्यो यहाँ त अब भगवान्कै आराधना हुन्छ, भगवान्कै अङ्ग हुन्छ। तै अरू पञ्चदेवताको उपासना गर्ने स्मारतहरूलाई पनि अक्षताले भगवान्को पूजा गर्नुहुन्न भनेको छ भने हाम्रा पनि अब अक्षता पदले तण्डुल भनेको होइन, यहाँ अक्षता भनेको होइन। अर्थात् जो तिल आदि तिलाक्षताले पूजा गर्ने, तिलले पूजा गरिन्छ। अनि अक्षता भनेको नसिँधेका मालाहरूद्वारा, तिनीहरूद्वारा पूजा गर्नु। गन्धमाल्या अक्षतस्रग्भी, नछिँधेका मालाहरू, राम्रा मालाहरू, अक्षतस्रग्भी। कतिपयले अक्षताले पूजा गर्नु भन्छन्, होइन, अक्षतस्रग्भी, नछिँधेका मालाहरूले भगवान् नारायणलाई पूजा गर्नु। भगवानका पार्षदहरूलाई अरूलाई पूजा गर्दा पनि पहेँला अक्षताले पूजा गर्नु। ती अबिर सबिर मिलाएर गर्ने होइन। जान्ने भने अबिर अशुद्ध हुन्छ। पिताक्षत गाईको घिउ थोरै चामलमा राखिदियो, त्यसपछि त्यहाँ शुद्ध बेसार राखिदियो, अनि त्यसलाई मिचिदियो, ठिक्क ठिक्क पारेर मिचिदिएपछि कहिल्यै पनि अक्षत नै रहन्छ। त्यो चामललाई भिजाएर त्यसमा अरू अरू के राख्छन्, त्यो अक्षता कहिल्यै हुँदैन। त्यो त टुक्रा भइहाल्छ जम्मै, भिजेर त्यो चामल टुक्रा हुन्छ, अक्षता हुँदैन। अक्षता त्यो हो। तर मान्छेको चलन अर्कै भयो। होस् त्यो घिउ मिलाइदिएपछि अब थोरै बरु अब राम्रो गराउनलाई थोरै दही र राम्रो शरीर लाएर लगाइदिँदा नै हुन्छ। त्यो भाँचिँदैन। फेरि घिउले पहिले मुछेपछि त्यो पानीले भित्र गएर त्यति प्रभाव पार्न सक्दैन। त्यस हुनाले गन्धमाल्य अक्षतस्रग्भी, गन्ध मालाहरू, दिव्य श्रीखण्ड चन्दन, दिव्य मालाहरू। अनि माला भनेको यहाँ फूल हो। अनि अक्षतस्रग भनेको न माल्यादिनी सुगन्धिनी मालत्यादिनी भई प्रभु भन्ने बताएको छ। माल्यादि पुष्पको नाम पनि हो। माल्य, मालती आदि त दिव्य पुष्पहरूद्वारा। अनि अक्षतस्रज, अक्षतस्रग्भी अर्थात् नछिँधेका मालाहरूद्वारा भगवान्लाई पूजा गर्नु, माला लगाइदिनु, तुलसी पुष्प आदिले अर्चना गर्नु, अष्टोत्तर अर्चना, सहस्र अर्चना, श्रीकृष्ण अष्टोत्तर शत, श्रीलक्ष्मी अष्टोत्तर शत, श्रीराम अष्टोत्तर शत, श्रीरामानुज अष्टोत्तर शत, श्री सुदर्शन अष्टोत्तर शत इत्यादिद्वारा अर्चना गरेर त्यसपछि धूप, सुगन्धि धूप, कोइलाटोमा कोइला राखेर गाईको घिउ अनि अष्टगन्धहरू राखेर मङ्ग वासना आउँछ। त्यस्तो प्रकारले धूप दिएपछि अनि दीप अनि हात धोएर नैवेद्य आदि उपहारद्वारा नैवेद्य दिएर त्यसपछि आत्मन गराइदिने। आत्मन गराएपछि भगवान्लाई स्तुति गर्ने। अर्चना गर्ने बेलामा पनि तद्विष्णु हो परम पदगं पितरम मातरम दारान पुत्रान बन्धुन सकिन गुरुन इत्यादि त्वमेव माता च पिता त्वमेव इत्यादि भनेर नाहं विप्रो न चन्द्रपतिर्न वैश्यो न शूद्रो न वा वर्णेन च गृहपतिर् नो वनस्थयतिर्वा किन्तु प्रोद्यन् निखिल परमानन्द पूर्णामृताब्धे लक्ष्मी भर्तुः पदकमलयोर्दास दास दासानुदास सुगन्धवल्ली
दास दास अनुदास श्रीनगर्यां महापुर्यां ताम्रपर्णी तले तटे श्री तिन्त्रिणी मूलधामनी श्री षटकोपाय मङ्गलम सुगन्धवल्ली प्रभो हरे श्री तुलसी दलानी भनेर अर्चना गर्नु। यस प्रकारले हरिम स्तवहि स्तुत्वा हरिलाई स्तुतिहरूद्वारा प्रार्थना गरेर अनि भगवानलाई हरिम नमेत हरिलाई नमस्कार गर्नु। साष्टाङ्गबाट अर्चना गरिसक्यो। अर्चना गरिसकेपछि अनि कपुर आरती गर्यो। यो धूपदीप अष्टोत्तर अर्चना गरिसकेपछि अनि धूपदीप नैवेद्य पुनः अनि आत्मन गराएर त्यसपछि भगवानलाई कपुर आरती गरेर साष्टाङ्ग प्रणाम गर्यो। त्यही भित्र पनि नमेद हरिम भित्र पहिले बाहिर साष्टाङ्ग प्रणाम गरिन्छ। गर्भ मन्दिरमा जानुभन्दा पहिले स्नान एक त पहिले नै बिहानै उठेर भगवान रयतिर गएर साष्टाङ्ग प्रणाम गरिन्छ। त्यसपछि नुहाएर आएर त्यसपछि साष्टाङ्ग प्रणाम गरेर आफू सन्ध्यावन्दन गर्ने ठाउँमा गएर सन्ध्यावन्दन आदि तिलक सन्ध्यावन्दन गरिन्छ। तिलक सन्ध्यावन्दन गरेपछि सुप्रभात गाइन्छ। सुप्रभात गाएपछि अनि थपडी बजाइन्छ। थपडी बजाएर साष्टाङ्ग प्रणाम गरेर अनि भगवानका गर्भ मन्दिरमा प्रवेश गरिन्छ। प्रवेश गर्ने बेलामा दाहिने गोडाभित्र पारेर प्रवेश गर्ने। त्यति बेला पनि नायक नाय इत्यादि भगवानका पार्षदहरूलाई द्वारपालहरूलाई आज्ञा मागेर मूलमन्त्र अनुसन्धान गर्दै मूलमन्त्र द्वयमन्त्र चरमन्त्र अनुसन्धान गर्दै दाहिने गोडा गर्भ मन्दिरमा पहिले भित्र राख्दै अनि अब भित्र गइन्छ र त्यहाँभित्र गएर जितन्ते पुण्डरीकाक्ष नमस्ते विश्वावन नमस्ते अस्तु ऋषिकेश महापुरुष पूर्वज भनेर साष्टाङ्ग प्रणाम गरिन्छ। अनि साष्टाङ्ग प्रणाम गरेपछि मन्दिरलाई बडार बुडुर गर्यो। त्यतातिर बत्ती बाल्यो। भगवानका पात्रहरू शुद्ध गर्यो। अनि त्यहाँ शुद्ध गरिसकेपछि अनि सबै पात्रहरूमा जलहरू भर्यो। नैवेद्यहरू ठिक पार्यो। भगवानलाई फुल तुलसी ठिक पार्यो। त्यसपछि कुर्मादिन दिव्यलोकान भएर भगवानका पाउमा तुलसी दल अर्पण गर्यो। तुलसी दल अर्पण गरेपछि भगवानलाई ओढाएका वस्त्रहरू हटायो। त्यसपछि घन्टी बजाउँदै भगवानलाई कपुर आरती गरिदियो। हटाएका कपडालाई सभ्यम पादम प्रसार्य भनेर त्यो चमरले अथवा मयूर पङ्खले शोधन गरेर राख्यो। त्यसपछि आफू भगवानको दक्षिणतिर आग्नेय कोणमा उभिएर भूमिमा भनेर भूशुद्धि गर्यो। अनि न्यास गर्यो पनि सङ्कल्प गर्यो। न्यास आदि गर्यो। इत्यादि प्रक्रिया सबै हुन्छ। त्यस हुनाले बार बार साष्टाङ्ग प्रणाम हुन्छ। अष्टाङ्ग 8 पटक साष्टाङ्ग प्रणाम हुन्छ भगवानको। अहिले गनाउँदै पनि भइहाल्छ। त्यसपछि भगवानलाई कपुर आरती गरेर स्नान गराइसकेर अष्टोत्तर अर्चना गरेर कपुर आरती गरेपछि नि आएर साष्टाङ्ग प्रणाम गरिन्छ। त्यसपछि भगवानलाई अब स्वाध्याय काल हुन्छ। नित्य पाठ हुन्छ। पाठ गरिसकेपछि अनि साष्टाङ्ग प्रणाम गरेर फेरि भित्र भगवानको घर मन्दिरमा गइन्छ। ढोका लगाइन्छ। धूपदीप नैवेद्य गरेर भोग लगाइन्छ। भोग लगाएर अनि त्यसपछि फेरि आत्मन गराएर अब आरती हुन्छ। आरती गरिसकेपछि पनि सित्तम श्रीगाली आदि भने त्यसपछि भगवानलाई अर्पण गरेको फुल तुलसी आदि र भगवानलाई स्नान गराएको तीर्थ आचार्य आलबारहरूलाई आचार्यहरूलाई निवेदन गरेर यदि बलि दिन छ भने बलिपीठमा ल्याएर बलि दिएर आयो। आएपछि नि ओम भगवान नारायण विमतान्द्र भनेर फेरि भगवानलाई साष्टाङ्ग प्रणाम गर्यो। अनि साष्टाङ्ग प्रणाम गरेपछि सर्वदेश साकाली इत्यादि भन्दै लक्ष्मीनाथ समारम्भामबाट बल्ल तीर्थ बाँड्ने। लक्ष्मीनाथ समारम्भाम नभन्दासम्म तीर्थ बाँड्न हुँदैन। किनभने सर्वदेश साकाले श्री शैलेश दया पात्रम धीभक्ति आदि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम। यहाँसम्म भन्दा अब रम्यजा मातृ योगिन्द इत्यादिसम्म भन्दा यी पूर्वाचार्यहरूलाई तीर्थ वितरण गरेको सम्झिन्छ। अनि लक्ष्मीनाथ समारम्भ भनेपछि बल्ल आफूले तीर्थ लिनु पर्दछ। यो जान्न पर्दछ। लक्ष्मीनाथ समारम्भ नभन्दासम्म अर्चकले तीर्थ अरूलाई वितरण गर्न हुँदैन। हाम्रो स्वामीजीहरूले पनि लक्ष्मीनाथ समारम्भ भनेपछि बल्ल तीर्थ लिइबक्सिन्छ। किन त सर्वदेश दशाकाले सभ्याहत पराक्रम श्रीरामानुजार्य दिव्याज्ञा वर्धताम विवर्धताम श्रीरामानुजार्य दिव्याज्ञा
इत्यादि भन्दै भन्दै गएर श्रीशैले सदया पात्रम धीभक्त्यादि गुणार्णम मन्दिरम जहाँ मात्र मुनि भन्दासम्म लिइबक्सिने त लक्ष्मीनाथ भनेपछि अनि बल्ल अब आचार्यहरूलाई अरू सबैलाई वितरण गर्ने बेला भयो भनेर तीर्थ लिइबक्सिन्छ। तीर्थ लिइसक्यो। तीर्थ लिइसकेपछि अनि फेरि अब जय तीर्थराज फणिराज इत्यादि भनेर पुनः फेरि साष्टाङ्ग प्रणाम हुन्छ। भगवानलाई साष्टाङ्ग प्रणाम गरिसकेपछि अनि त्यसपछि भगवान नाम संकीर्तन हुन्छ र गोष्ठी वितरण हुन्छ। गोष्ठी वितरण गरेपछि अनि फेरि राजभोग लाग्दछ। राजभोग लगाइसक्यो। राजभोग लगाएर अनि फेरि कपुर आरती हुन्छ। कपुर आरती गरेपछि फेरि आएर भगवानलाई साष्टाङ्ग प्रणाम गरिन्छ। पट खोलेर कपुर आरती गरेपछि अनि भगवानलाई साष्टाङ्ग प्रणाम गरिसकेपछि अब राजभोग वितरण हुने बेला हुन्छ। भगवानलाई शयन गराइन्छ। शयन गराइसकेपछि पनि आएर फेरि भगवानलाई साष्टाङ्ग प्रणाम गरिन्छ। त्यस हुनाले बिहान 8 पटक हुन्छ। बढी भयो नि केही भएन। बेलुका पनि हुन्छ साष्टाङ्ग प्रणाम। त्यस हुनाले सबै स्तुत्वा नमेधरिम विभिन्न स्तुतिद्वारा भगवानलाई स्तुति गरेर अनि हरि भगवानलाई नमस्कार गर्नु। आत्मानं तन्मयं ध्यायन् मूर्तिं सम्पूजयेत् धरेः शेषामाधाय शिरसि सुधां निद्वास्य तत्कृतम्। आफूलाई बस भगवानमय मन्त्र मूर्तिले भवेद बुझ। आफूलाई भगवानमय अनुसन्धान गर्नु। भगवत प्रचुर अनुसन्धान गर्दै भगवान हरिको श्री विग्रहको पूजा गर्नु र भगवानलाई अर्पण गरेका पुष्प तुलसी आदि जो शेष छन् प्रसादी छन् त्यसलाई बिहान पख बेलुका अर्पण गरेका जो फूल तुलसी बेलुका प्राय निकाल्नु पर्दछ। बेलुका शयन गराउँदा भगवानलाई निकाल्नु। त्यहाँ भगवानलाई बिजाउँदछ फूल तुलसी आदि। अलिकता ताजा तुलसी राखिदिनु। अरू धेरै फूल तुलसी नराख्नु। भगवानलाई चिसो पनि हुन्छ। भगवानलाई बिजाउँदछ। माला पनि उतार्न पर्दछ। माला नउतार्दा पनि शयन गराउँदा पनि माला उतार्न पर्दछ। नउतार्दा एक त वस्त्र पनि बिग्रन्छन्। अर्को भगवानलाई चिसो हुनसक्छ के हुनसक्छ। त्यसैले उतार्ने बेलुका भएका उतारिन्छ। बेलुका उतार्दा पनि रहेका केही फूल तुलसी हुन्छन् तिनीहरू शेषहरू उठाउँदै यसो गर्नु र अनि उता आचार्यहरूलाई देखाउनु रहेको। अनि त्यसपछि आफूले शिरमा यसो गर्नु। पुष्प यसो नासिकाले सुँग्नु इत्यादि बताएको। त्यस हुनाले त आत्मानं तन्मयं ध्यान तन्मयं आत्मानं ध्यायन् हरेः मूर्तिं सम्पूजयेत् शेषां शिरसि आधाय सत्कृतं हरिं सुधाम्नि उद्वास्य संपूजयेत् हरिं संपूजयेत् अर्थात शयन विग्रह भगवानलाई शयन गराओस् भनेको अर्थ। आत्मानं तन्मयं ध्यायन् अर्थात आफूलाई त्यो आराधना गर्ने भगवानको अनुसन्धान गर्दै गर्दै माने त्यो मूर्ति प्रचुर अनुसन्धान गर्दै श्री विग्रह जो आफूले पूजा गर्ने श्री विग्रह भइबक्सिन्छ उहाँको स्वरूपलाई अनुसन्धान गरेर मानु आफू भगवत प्रचुर अनुसन्धान गर्दै तन्मय भगवत प्रचुर अनुसन्धान गर्दै हरे मूर्तिम सम्पूजयेत् भगवान हरिको मूर्तिलाई पूजा गर्नु। अब पूजा गरिसकेपछि शयन गराउने बेलामा शेषाम भगवानलाई अर्पण गरिएको जो पुष्प तुलसी आदि छन् यिनलाई शिरसी आधाय आफ्नो आधारपूर्वक शिरमा राखेर यसरी सुँगेर अनि सत्कृतम हरिम आफूले पूजा गरेका भगवान हरिलाई सुधामनि उद्वासयेत् अर्थात शयन विग्रहमा
विग्रह रूपले शयन गराउनु। मूल विग्रह भगवानलाई शयन विग्रह यदि त्यो दिव्य देशहरूमा हुन्छ, शयन विग्रह शयन बेर भन्छन्, त्यसपछि बलि बेर भन्छन्, त्यस्तै उत्सव बेर हुन्छ भने उत्सव विग्रह, शयन विग्रह, 5 प्रकारका विग्रह हुन्छन्। त्यस हुनाले त्यो छ भने यस्ता विग्रह भइबक्सिन्छ भने शयन गराउनु, नभए उनी भगवानलाई नै ल शयन गरिबक्सियोस् भनेर भगवानलाई आयताभ्याम विशालाभ्याम शीतलाभ्याम कृपानिधे करुणापूर्ण नेत्राभ्याम निद्राम कुरु जगतपते इत्यादि भनेर भगवानलाई शयन गराउनु। र यस प्रकारले बिहानदेखि बेलुकासम्मको यस प्रकारले पूजा गर्नु यो बताएको। बिहान पूजा गरियो र दिउँसो शयन विश्राम गरियो, भगवानलाई शयन गराइयो, बेलुका विशेष शयन हुन्छ। यस प्रकारले हे राजन एवं अग्न्यार्कत्व यादव अतिथौ हृदय चय यजति स्वरमात्मानम अचिरान मुच्यते हि सः। यस प्रकारले सबैमा भगवानलाई हेर्दै, जसले आत्मा हामी सबैका धारक पोषक भोग्य भइबक्सेका भगवानलाई जसले पूजा गर्छ भने त्यो अविलम्ब मुक्त हुन्छ। एवं यस प्रकारले हे राजन अग्नि भनेको अग्निमा भगवत बुद्धि गरेर, अग्नि भनेको अग्रे हिँडयति इति हिँडय प्रापणे, सबैलाई अगाडि लाने भनेको भगवान नारायण हो। त अहम वैश्वानरो भूत्वा भनेको हुनाले वैश्वानर अग्निका अन्तर्यामी भगवानलाई अग्निमा, अर्क सूर्यमा, त्वयादौ जल आदिमा, अतिथौ आएका अतिथिमा पनि हृदय छ, आफ्ना हृदयमा पनि भगवान विराजमान भइबक्सिन्छ भनेर यह जसले ईश्वरम आत्मानम यजति सर्वजगन नियन्ता सबैका धारक पोषक भोग्य भइबक्सेका आत्मानम भनेको सर्वान्तर्यामी भगवान नारायणलाई यह यजति जसले उपासना गर्दछ, सबैमा भगवत बुद्धि गरेर उपासना गर्छ भने त्यो व्यक्ति नै, सही त्यही व्यक्ति नै अचिरान मुच्यते अविलम्ब देह त्याग्दा बित्तिकै वैकुण्ठ जान्छ, फेरि जन्मान्तरमा घुम्दैन भनेर कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रले भनिबक्स्यो। अब द्रुमिलसँग सोधिबक्सिन्छ। यस प्रकारले तेस्रो अध्यायले विश्राम गर्यो। अथ चतुर्थोऽध्यायः यानि यानि ह कर्माणि यैर्यहि स्वच्छन्दजन्मभिः चक्रे करोति कर्ता वा हरिस्तानि ब्रुवन्तु नः। अब यो बताइबक्सिन्छ कि यानी यानी ह कर्माणि अर्थात भगवानले जुन जुन कर्महरू जस्ता जस्ता आफ्ना स्वेच्छा अनुसार ग्रहण गरिएका दिव्य विग्रहद्वारा माने दिव्य विभव अवतारद्वारा इच्छा अनुसार अवतार दिइबक्सिएका भगवानले अजन्मा भएर पनि भक्तको रक्षा गर्नको लागि आफ्ना इच्छाले कर्मका अधीनमा जन्मनु भएका भगवानले जस्ता जस्ता लीलाहरू गरिबक्स्यो, हरि भगवानले त्यो बताइबक्स्योस् भनेर सोधिबक्सिन्छ। अब यैर्यहि स्वच्छन्द जन्मभिः हरिः यह यानि यानि कर्माणि चक्रे करोति कर्ता वा तानि नः तानि कर्माणि नः ब्रुवन्ते। यहाँ हामीहरूले 48औं श्लोकमा जो हामीले लब्धानुग्रह आचार्यत्वेन सन्दर्शितागम महापुरुषमभ्यर्च्यन् मूर्त्या भीमतया आत्मनः भनेर भनियो भने आचार्यद्वारा दीक्षित भएर उहाँले बताए अनुसार
आफूलाई मनपर्ने भगवानका दिव्य श्री विग्रहमा महापुरुष भगवानको उपासना गरोस्, भगवान श्रीमन्नारायणको पूजा गरोस् भनेर भनियो हो। त्यस अनुसार आफूलाई मनपर्ने मूर्त्याभिमतयात्मना भने आफूलाई मनपर्ने श्री विग्रहलाई जो पूजा गरोस् भनेर भनियो। त भगवानको अवतार जान्न परेन, कुन अवतार के कारणले लिबक्स्यो, कुन अवतारमा के लीला गरिबक्स्यो र स्तबै स्तुत्वानमेधरिम, त्यस्तो अभिमत अवतारलाई स्तुति गरेर भगवानलाई नमस्कार गर्नु भनियो यहाँ। के अरे गन्धमाला अक्षतस्रग्भिर धूपदीप उपहारकै साङ्गम सम्पूज्य विधिवत स्तबै स्तुत्वानमेधरिम। स्तुतिहरूद्वारा अब भगवानको विग्रह त्यहाँ राम सीताराम भइबक्सिन्छ। त्यहाँ रुक्मिणी सत्यभामाभ्याम सहितम कृष्णमास्त्रे त्यो भन्दा श्रीराघवं दशरथात्मजम प्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपं आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं नमामि इत्यादि यो संगतिपूर्ण हुन्छ। सबै भगवान उही नारायणका भिन्न भिन्न अवतार हुन् र पनि अवतार अनुकूल अवतारका गुणलाई प्रकट गर्ने भएका स्तुति गर्नु भनेको हुनाले त्यो जान्नको लागि अवतार बताइबक्सिन्छ। त्यस हुनाले भगवानको गुण कर्म जान्न पर्ने हुनाले कुन कुन अवतारले कस्ता कस्ता काम गरिबक्स्यो भनिबक्सिन्छ। यही स्वच्छन्द जन्मभिः हरिः इह यानि यानि कर्माणि चक्रे करोति यानि च वा कर्ता तानि नः ब्रुवन्तु। हे भगवान, महाराज निमिले सोधिबक्सिन्छ द्रुमिललाई, अर्थात् सबैलाई सोधिबक्स्यो, द्रुमिलको पालो आएर उहाँले उत्तर दिइबक्सिन्छ। बहुवचनको प्रयोग गरेको हुनाले हे महानुभाव हो, यही जुन भगवानका स्वच्छन्द जन्म भी अर्थात् आफ्ना इच्छाले अवतार लिइबक्सिनु भएका कर्मका अधीनमा जसको अवतार छैन, जसको जन्म कर्ममूलक छैन, यस्ता अजन्मा भगवान नारायणले हरि भगवान नारायणले यो संसारमा यानि यानि कर्माणि जुन कर्महरू जस्ता जस्ता अद्भुत कर्महरू भगवानले चक्रे गरिबक्स्यो, अथवा यानि यानि च कर्माणि करोति अरू जुन कर्म भगवानले वर्तमानमा गर्नुभएको छ, गर्दै हुनुहुन्छ, अथवा यानि च कर्ता जो कर्म भगवानले अगाडि अवतार लिएर गरिबक्सिन्छ तानी नह ब्रुवन्तु, ती सबै भगवानका अवतार चरित्रहरू दासलाई सुनाइबक्स्योस् भनेर सोधेपछि द्रुमिल नाम गरेका योगीश्वरले भनिबक्सिन्छ। द्रुमिल उवाच यो वा अनन्तस्य गुणान् अनन्तान् अनुक्रमिष्यन् सतु बालबुद्धिः रजांसि भूमेर्गणेत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्नः। भगवानका अवतार अनन्त छन्, हरि अनन्त, हरि कथा अनन्त, भगवानका अवतार अनन्त छन्, भगवानका लीला अनन्त छन्। अवतारै अनन्त छन् भने प्रत्येक अवतारका लीला अनन्त छन् भने त्यो अनन्त भगवानका ती अनन्त लीलालाई भनेर सकिन्छ। तैपनि उद्देश्य रूपले केही भनिबक्सिन्छ। यो वै अनन्तस्य अनन्तान् गुणान् अनुक्रमिष्यन् सतु बालबुद्धि कुतः कालेन यैर्वा कालेन कथञ्चित् भूमिर्जांसि गणयेत् भूमिर्जांसि अखिल शक्ति धाम्नः। भूमिर्जांसि गणयेत् किन्तु अखिल शक्ति धाम्नः नैव गणयेत्।
हे महाराज हेर्नुहोस्, यो वै जसले अनन्तस्य गुणान अनन्त भगवानका अनन्तान गुणान अनन्त असंख्य कल्याण गुणगणहरूलाई सौशील्य वात्सल्य आदि अनन्त कल्याण गुणगणहरूलाई अनुक्रमिष्यन् क्रमशः सबै भन्दछु भन्छ भने सतुबाल बुद्धि, त्यो त मन्द बुद्धि भएको। अनन्त भगवानका अनन्त कल्याण गुणगणहरूलाई वर्णन गरेर कसैले पार पाउँछ? पारै पाइँदैन। त्यसो त्यो मन्द बुद्धि भएको। कालेन कथञ्चित, धेरै कल्पान्त आयु भएका लामो समयले पनि कथञ्चित कुनै प्रयत्नले कुनै व्यक्तिले यद्यपि असम्भव हो, धेरै लामो समयले घुमेर जानसी गणयत, पृथ्वीका बालुवाका कणहरू बरु गरेर सक्ला, अर्थात् सक्दैन। बरु यो सक्ला भनेको आकाशका तारा बरु गरेर सक्ला, तर अखिल शक्ति धाम्न दैव गणयत, अनन्त शक्तिका आश्रय भइबक्सेका, जो असंख्य चिद अचित शक्ति का आश्रय भइबक्सेका भगवान श्रीमन नारायणका सौशल्य वात्सल्य आदि अनन्त कल्याण गुणगणहरूलाई कसैले नि वर्णन गरेर नैव गणयत, वर्णन गर्न सक्दैन। किनभने वेद भगवानले त्यही भनिबक्सिन्छ, विष्णोर्नुकं वीर्याणि प्रवोचञ्जः पार्थिवानि विमिमेर जागुंसि, त्यही भन्नुहुन्छ। विष्णोर्नुकम भगवान विष्णुको गुण वर्णन गर्नलाई को समर्थ हुन्छ र कोही पनि हुँदैन। त्यसैले कसैले सक्दैन भन्न खोजेको। यही राख्ने हो कि भूतैर्यदा पञ्चभिरात्म सृष्टै, यसलाई भनौँ र। भूतैर्यदा पञ्चभिरात्म सृष्टै पुरं विराजं विरचय्य तस्मिन् स्वांसेन भीष्ट पुरुषाभिधानमवाप नारायण आदिदेव। भगवान यो विचित्र विराट जगतलाई सृष्टि गरेर आफ्ना आफूले सृष्टि गरेका महदादि पृथ्वी आदि महत्तत्व पर्यन्त चौबीस तत्त्वहरूद्वारा यो ब्रह्माण्डलाई, आफ्नो भगवानको शरीर भएको ब्रह्माण्डलाई निर्माण गरेर फेरि त्यसमा भगवान नारायण नै प्रवेश गरिबक्स्यो र अनि त्यसपछि भगवानलाई यो आफ्ना अन्तर्यामी रूपले त्यहाँ प्रवेश गरेपछि भगवानको नारायण यो नाम रह्यो, पुरुष नाम रह्यो। नारायणम यस्येति नारायण, अर्थात् यो विचित्र जगत सृष्टि गरेर त्यहाँ त्यसमा बस्दिने भगवान नारायण भइबक्स्यो। नारायण भनेको भने प्रकृति र पुरुष, जीवात्मा कहिले नमर्ने नारा, अनि अनादि भएको हुनाले धारावाहिक रूपले प्रकृतिको पनि विनाश हुँदैन। ती जड चेतनमा बस्ने भएका त्यस्ता भगवान जो हुनुहुन्छ पुरुषाभिधानम अवाप, पुरुष यो नाम भगवानको रह्यो। त्यसो हुनाले यो भगवान नारायणको जो विराट स्वरूप हो, विराट पुरुष स्वरूप, यो भगवानको पहिलो अवतार हो, आद्य अवतार हो। आद्य अवतार हो पुरुषस्य कथा पनि बताएको छ। त पहिले भगवानका अवतारका प्रसङ्गमा पहिले विराट स्वरूपको विराट पुरुषावतारको यहाँ चर्चा गरिबक्सिन्छ। यदा आत्मना सृष्टैः पञ्चभिः भूतैः विराजं पुरं विरचय्य यदा तस्मिन् नारायण आदिदेवः यदा
नारायण आदिदेव तस्मिन् विष्टः अथवा प्रविष्टः स्वांसेन विष्टः तथा नारायण आदिदेव पुरुषाभिधानम् अवाप। हे राजन, आत्मना सृष्टि आफैले सृष्टि गरिएका के हुन्? पञ्चभिभूतै, पञ्चमहाभूत। भूत शब्दले 24 तत्व बताउँदछ। महदादिको पनि उपलक्षण हो यो। प्रकृति भगवानका संकल्पले भगवानका मुखबाट प्रकृति अव्यक्त प्रकट हुन्छन्। ती अव्यक्तबाट आवश्यक छ। अव्यक्तबाट अहंकारबाट तीन गुण यस्तै प्रकारले तीन गुणबाट पंच महाभूत, के अरे 11 इन्द्रिय, त्यसपछि पंच महाभूत, पंचतन्मात्रा आदि हुने हुनाले यिनीलाई बताइन्छ। पछि भोलि निवेदन गरौँला आज।